त्यही बसेर सारा अधरमा सारा शरीरमा भक्तको रसमय वाणी विहार गर्न लाग्नुभयो। श्री यमुनाचार्यले भगवानलाई पूर्ण पुरुषोत्तम मानेर, जीवलाई पूर्ण पुरुषोत्तमको अंश मानेर ईश्वरको अंशको रूपमा निरूपित गर्नुभयो। जीव र ईश्वर दुवै नित्य पृथक छन् र जगत ब्रह्मको परिणाम हो। ब्रह्म नै जगतको रूपमा परिणत भएका हुन्। जगत ब्रह्म, ब्रह्मको शरीर हो। ब्रह्म जगतको आत्मा हो। यस प्रकार आत्मा एवं शरीर अभिन्न छन्। यस कारण जगत ब्रह्मात्मक छ। ब्रह्म सविशेष सगुण अशेष कल्याण गुण सागर सर्वनियन्तामय छ। जीव स्वभावले नै उनै कल्याणमय गुण सागर भगवान श्रीहरिका दास हुन्, भक्त हुन्। भक्ति जीवको स्वधर्म हो, आत्मधर्म। र भक्ति भनेको शरणागतिको पर्याय हो। भगवान शरणागतिहरूका अधीनमा हुनुहुन्छ। र यमुनाचार्य भगवान श्री रामानुजका परम गुरु हुनुहुन्थ्यो। कि यमुनाचार्यजीलाई रामानुजाचार्यले रक्षा अम्बाले यमुनाचार्यजी प्रति गरेको तिरस्कारपूर्ण भेदभावपूर्ण व्यवहारलाई देखेर नै त्यो सहन गर्न नसकेर रक्षा अम्बालाई माइती पठाएर आफूले सन्यास लिनुभएको थियो। यस पश्चात श्री रामानुजाचार्यको जीवन प्रसङ्ग सुरु हुनुहुन्छ। रामानुजाचार्य बडो विद्वान, सदाचारी, धैर्यवान, सरल एवं उदार हृदयका परम वैष्णव हुनुहुन्थ्यो। सँगसँगै रामका भाइ लक्ष्मण अवतार भएका कारण उहाँको नाम रामानुज रह्यो। शेषावतार भएका कारण उहाँको नाम रामानुज रहे। र उहाँ यही नै आलवन्दार अर्थात् यमुनाचार्यको परम्परामा हुनुहुन्थ्यो। पिताको नाम केशव भट्ट। सानै उमेरमा उहाँको सानै आयुमा नै उहाँको पिताको देहान्त भयो र उहाँले काञ्चीमा गएर यादव प्रकाश नाम गरेका गुरुसँग वेद अध्ययन गर्नुभयो। यादव प्रकाश अद्वैत सिद्धान्तका अनुयायी, शङ्कराको परम्परामा आउने, जो शङ्कराचार्यको बारेमा भर्खरै हामीले सुन्यौँ। यादव प्रकाशसँग गएर वेदाध्ययन गर्नुभयो। बुद्धि यति कुशाग्र तिखो थियो। गुरुको व्याख्या, वेद विषयक जो गुरुले व्याख्या गर्नुहुन्थ्यो त्यो व्याख्या वेदानुकूल छैन भन्ने कुरा ठाउँ ठाउँमा उहाँले पत्ता लगाउनुहुन्थ्यो र गुरुलाई यस सम्बन्धमा प्रतिप्रश्न गर्नुहुन्थ्यो। यसकारण यादव प्रकाशले बडो ईर्ष्या गर्ने गर्थे कि प्राण लिनका लागि समेत उत्ताउलो भएर बसेका थिए। कहिले रामानुजको प्राण हरण गरौँ भनेर यादव प्रकाश बसेका थिए। रामानुजका सहअध्यायी एवं भगवान रामानुजाचार्यका भाइ गोविन्द भट्टलाई काशी यात्राको क्रममा भगवान रामानुजलाई मार्ने योजना बन्दैछ भन्ने थाहा भए पछाडि रामानुजाचार्यले यो खबर पाए पछाडि रामानुजाचार्य त्यहाँबाट जङ्गलको बाटो अर्को बाटो लाग्नुभयो। सारा दिन रात खोज्दा पनि फेला नपारेपछि हो न हो जङ्गली जनावरले खाए होलान्, मारे होलान्, यस्तो विचार गरेर छोडेर उता काशीतर्फ लागे। यता रामानुजाचार्यलाई स्वयं भगवान लक्ष्मीनारायण व्याधाको रूपमा आएर, शिकारीका रूपमा आएर उहाँको रक्षा गर्नुभयो। विद्या, चरित्रबल एवं भक्तिमा भगवान रामानुजाचार्य समान अरू कोही थिएन, अद्वितीय हुनुहुन्थ्यो। र आफ्नो योग बल आदिद्वारा काञ्ची नगरीकै राजकुमारीलाई प्रेत बन्धनबाट मुक्त गर्नुभएको थियो। र आलवन्दार मृत्युको घडी गन्दै गरेको समयमा, आफ्नो अन्तिम समयमा आफ्ना शिष्यद्वारा यमुनाचार्यलाई आफ्नो समीपमा बोलाएर रामानुजाचार्य श्रीरङ्गम पुग्नुभन्दा अगाडि नै यमुनाचार्य भगवान नारायणको धाम स्वधाम गमन गरिसक्नु भएको थियो। रामानुजाचार्य यमुनाचार्य प्रतिको भावले गर्दा होइन कि काञ्चीपूर्ण स्वामीजी प्रति जात बुद्धि गरेका कारण रामानुजाचार्यले सन्यास लिनुभएको थियो। रामानुजले देख्नुभयो यमुनाचार्यको हातका 3टा औँलाहरू यसरी मोडिएका छन्। त्यो देखे पछाडि कसैले त्यो कुरा बुझ्न नसके पछाडि रामानुजाचार्यले यो सङ्केतलाई बुझ्नुभयो र
यमुनाचार्यले अब मद्वारा ब्रह्मसूत्र विष्णु सहस्रनाम एवं दिव्य प्रबन्धमको टीका मबाट लेखाउन चाहनुभएको छ। यति बुझेर उहाँले गुरु आज्ञा त्यसलाई मानेर त्यो आज्ञालाई शिरोधार्य गरेर ती 3 ग्रन्थको टीका लेख्छु अथवा त्यो लेख्ने व्यवस्था मिलाउँछु। रामानुजाचार्यले यति भने पछाडि ती 3 औँलाहरू पनि सिधा भए। यस पश्चात रामानुज आलन्दारको प्रधान शिष्य पेरियनामीसँग विधिपूर्वक वैष्णव दीक्षा ग्रहण गरेर भक्ति मार्गमा लाग्नुभयो। रामानुजाचार्य गृहस्थ हुनुहुन्थ्यो, तर गृहस्थमा रहेर आफ्नो उद्देश्य पूर्ति नहुने देखे पछाडि उहाँले गृहस्थ आश्रमलाई परित्याग गरेर श्रीरङ्गम गएर यतिराज नाम गरेका सन्यासीसँग सन्यास दीक्षा लिनुभयो। यता गुरु यादव प्रकाश आफूले जे कर्म गरेका थिए त्यो कर्मप्रति बडो पश्चाताप भएर सन्यास लिएर भगवान रामानुजाचार्यको सेवामा नियुक्त भए। श्रीरङ्गमा आएर आफ्नो सन्यास आश्रमको नाम गोविन्द योगी नामले प्रख्यात भए। पहिला जो गुरु थिए यादव प्रकाश, पछि भगवान रामानुजाचार्यका शिष्य भए। र आचार्य रामानुजमा दयाको उहाँ प्रतिमूर्ति हुनुहुन्थ्यो। प्रेम एवं सहिष्णुता र शरणागति यति महान आचार्य हुनुहुन्थ्यो कि उहाँको दर्शन मात्रले भक्तहरू स्वतः उहाँप्रति आकर्षित भएर उहाँका अनुयायी उहाँको शिष्यता स्वीकार गर्ने गर्थे। उहाँले महात्मा नाम्मीसँग अष्टाक्षर मन्त्र ओम नमो नारायणायको दीक्षा ग्रहण गरेर तत्पश्चात यो मन्त्रलाई गुप्त राख्नु यस प्रकार गुरु आदेश भएको थियो। तर रामानुजले सबै वर्ण आदिका लागि सबैलाई एकत्रित गरेर मन्दिरको गोपुरमा चढेर सबैलाई त्यो मन्त्र जोरले चिच्याई सुनाउन लाग्नुभयो। रामानुजाचार्यको यस्तो धृष्टता सुनेर गुरु बडो रुष्ट हुनुभयो र यसको अपराध तिमीलाई के भोग्नुपर्छ थाहा छ भन्दा रामानुजाचार्य गुरु अवज्ञाको अपराधका कारण म नित्य कालसम्म नरक जानुपर्छ, तर म नित्य कालसम्म नरक गएर यदि यो मन्त्र सुन्ने सबैले वैकुण्ठ प्राप्त गर्छन्, भगवान श्रीहरिको लोक प्राप्त गर्छन्, चरण प्राप्त गर्छन् भने म नित्य समयसम्म नरक जान तयार छु। यस प्रकार भनेको सुने पछाडि रामानुजाचार्यको यस प्रकारको गुरुले यस प्रकारको उत्तर सुने पछाडि क्रोध त तुरुन्तै शान्त भयो। बडो प्रेमले आलिङ्गन गर्नुभयो र अनेक आशीर्वाद दिनुभयो। यस प्रकार रामानुजाचार्यले आफ्नो समदर्शिता एवं उदारताको परिचय दिनुभयो कि उहाँ कति उदार हुनुहुन्थ्यो। वर्ण आदि भेद गरेर मन्त्र बाँड्ने होइन, मन्त्र त सबैलाई बाँड्ने हो भनेर गोपुरमा चढेर सबलाई मन्त्र सिकाउनु भयो। र एक समयको प्रसङ्ग हो, उहाँका अनेक त्रिदण्डी सन्यासी शिष्यहरू थिए र रामानुजाचार्य ती सबैलाई छोडेर धनुर्दास नाम गरेका एक सेवक थिए भगवान रामानुजका, जो वृत्ति शूद्र वृत्तिका थिए कि उनी राजाहरूका लागि र क्षेत्रीयहरूका लागि छालाको जुत्ता सिलाइदिने कार्य गर्थे। तर प्रत्येक दिन स्नान पश्चात तिनै धनुर्दासको हात समातेर नदीबाट बाहिर निस्कनुहुन्थ्यो। अनि कुरा काट्तीहरूले कोही पाएनन्, शूद्रको छाया परो भने नआउनुपर्छ, शूद्रको हात समातेर बाहिर निस्किन्छन् भन्दा के भन्नुहुन्छ त रामानुजाचार्य गङ्गाको प्रकट्य कहाँबाट भयो? भगवानको चरण धोवनको जो जल छ, चरण धोएको जो जल छ त्यो जल गङ्गा हो। तिनै चरणबाट उत्पन्न शूद्र वृत्ति कसरी अपवित्र भयो? गङ्गा स्नान पश्चात यिनलाई स्पर्श गरेपछि अब म पुरा शुद्ध भई भन्नुहुन्थ्यो कि भगवानको श्रीचरणबाट बहेको गङ्गामा स्नान गरेपछि शुद्ध हुन्छ भने तिनलाई छोएपछि पनि त शुद्ध हुनु पर्यो। यतिले त कसैको चित्त बुझेन, सबैलाई सधैँ हृदयमा सन्देह हुन्थ्यो धनुर्दासलाई यस्तो प्रेम किन गर्नुहुन्छ? एक समयको कुरा हो, ती सन्यासीहरूलाई धनुर्दास कस्ता महान भक्त हुन् यो देखाउने उद्देश्यले एक दिन रात्रिको समयमा जब सबै शयन गरेका थिए, शयन गरेको ठाउँमा भोलि बिहान लगाउनु भनेर कौपिन गम्छा तयार पारेर राखेको थियो। रामानुजाचार्यले आफ्ना सेवकलाई लगाएर यिनका सब कौपिन यता र उता, एउटाको कौपिनसँग अर्कोको कौपिन गाँठो पारेर ठाउँ फेर्दै यता र उता गर्दैन भयो। भोलिपल्ट स्नान गरेर आएर कौपिन वस्त्र धारण गर्न खोज्दा आफ्ना कौपिन राखेका ठाउँमा कसैका पनि छैनन्, कसैका अर्कोसँग लगेर गाँठो पारेको छ।
त्यहाँ खोसाखोस तानातान, ए मेरो त्यो भनेको छ, ऊ मेरो भनेको छ, त्यो कौपिनका लागि तानातान खोसाखोस चलिरहेछ, कुन चाहिँ कसको भनेर त्यहाँ अनुसन्धान चलिरहेछ। अनि त्यही दिन रात्रिको समयमा ती आफ्ना सबै शिष्यहरूलाई बोलाएर रामानुजाचार्य के भन्नुहुन्छ भन्दा, धनुर्दासको घरमा जानु। धनुर्दासकी पत्नी यस समय सुतेकी छिन्। धनुर्दास बाहिर कतै राजाको सेवामा गएका छन्। गएर उनले लगाएका गरगहना सबै चोरेर ल्याउनु। गुरु आज्ञा किन चाहिएको थियो होला, अब किन चाहिएको थियो, किन के चाहिएको थियो, गुरुको आज्ञा शिरोधार्य गरे दौडे, चोरेरले भनेको छ लिएर आउने। गए, धनुर्दासकी पत्नी घरमा सुतेकी थिइन्। सुतेको ठाउँमा ती सन्यासी महात्माहरू गएर त्यो गलामा लगाएको खोले, त्यस पछाडि कानमा लगाएको खोल्दै थिए। खोलिसकेर हातमा लिन साथ धनुर्दासकी पत्नीले कोल्टे फेरिन्। कोल्टे फेरे पछाडि आत्तेर लुक्न गए। अब ला इतिहास बरु थाहा पाइन् कि क्या हो, हेर बेइज्जत साधु सन्त महात्मा भएर सन्यासी भएर घरमा गहना चोर्न आएका थिए। यस्तो समाजमा फैल्यो भने हामीलाई चाहिँ रामानुजाचार्यले पठाउनु भयो भनेर त उन्मुक्ति प्राप्त गरिन्न। लुक्न गए पछाडि जसै ती गएर लोके। रुन लागिन् धनुर्दासकी पत्नी उठेर रुन लागिन्। रुँदै गर्दा धनुर्दास राजाको सेवाबाट फर्केर आउँदा हेर्छन् गरगहना पनि छैन, एउटा कानमा मात्र बाँकी छ गहना, अन्त केही पनि बाँकी छैन। अनि रुँदै छिन्। धनुर्दास आत्ते घरमा चोरी भयो कि केही भयो कि के भयो, किन रोए कि भन्दाखेरि आज स्वामीजीका शिष्यहरू महात्मागणहरू हाम्रो घरमा पधार्नु भएको थियो, घर पवित्र गर्नुभयो भगवानको सेवाका लागि। म यो सेविकाबाट म कहीँका मेरो गहना लिएर जाँदै हुनुहुन्थ्यो भगवानको सेवाका लागि। मैले कोल्टे फेरे पछाडि उहाँहरू डराएर तर्सेर भाग्नुभयो भन्दा बडो रिसाए धनुर्दास त। कति अधम होस् त कि यस्ता महात्माहरू आएर गहना लिएर जाँदाखेरि तैँले कोल्टो फेर्दैका कारण भगवानको सेवा पुरा हुन पाएन, सन्तहरूको महात्माहरूको सेवा हुन पाएन। धनुर्दासकी पत्नी भन्छन् यताको लिनुभयो, अब यताको पनि लिनुहोस् भन्नका लागि कोल्टे फेरेको। तर उहाँहरू जानुभयो। बडो दुःख मनाउ गरेर रात व्यतीत गरे कि पूर्ण रूपमा सेवा स्वीकार्य भएन हाम्रो भनेर। जब यो सारा घटना सुनाउन रामानुज स्वामीजीका अगाडि ती महात्माहरू पुगे, ती सन्यासीहरू। रामानुजाचार्य भन्नुहुन्छ भक्तिको उत्कृष्ट अवस्था, धनुर्दासको विलक्षण भक्तिको दर्शन गरेर आयौ। एक धरो कपडा कौपिनका लागि बिहान ब्रह्म मुहुर्तका समयमा सन्ध्या बन्दन छोडेर कौपिन खोज्न हिँड्ने तिमीहरू, अनि गलामा लगाएका कानमा लगाएका स्वर्ण गहना यिनीहरूलाई लान सजिलो होस् भनेर कोल्टे फर्किने धनुर्दासकी पत्नी, अनि गहना सबै तिनले चोर्न पाएनन् भनेर, चोरले चोर्न पाएनन् भनेर पत्नीलाई गाली गर्ने धनुर्दास। भक्ति तिमीहरूमा छ कि तिनमा छ? यस प्रकार प्रत्यक्ष दृष्टान्त भोगे पछाडि सबैतिर दृष्टान्त सुनाइन्छ, देखाइन्छ। यहाँ दृष्टान्त भोगाइयो कि दृष्टान्त भोगेर आए धनुर्दास को रहेछ। वर्ण र आश्रमले व्यक्ति महान भक्त हुने होइन रहेछ। भगवान र श्रीहरि, साधु सन्त, भगवान अनि शास्त्रप्रतिको स्वाभाविक प्रेम, सन्तहरूको वाणीलाई कसले कति हृदयमा श्रृङ्गारेको छ, कसले भगवान श्रीहरिप्रति कति शरणागत भएको छ, त्यसले भक्तिको लक्षण त्यसका आधारमा निर्क्योलाउँदो रहेछ, त्यसले निर्णय गर्दो रहेछ। यस प्रकार भगवान रामानुजाचार्यले अनेक प्रकारले अनेक मठ मन्दिर आदि निर्माण गर्नुभयो, श्रीभाष्यको रचना गर्नुभयो। यहाँ रामानुजाचार्यका अनेक यही श्रीभाष्यका कारण रामानुजाचार्य पश्चात जो परम्परा सुरु भयो, श्री सम्प्रदायका रूपमा प्रख्यात भयो। लक्ष्मीजीबाट
अनेक आचार्य हुँदै पराशर आदि नारद आदि हुँदै जो रामानुजाचार्य पश्चात जो परम्परा रह्यो त्यो परम्परा श्री सम्प्रदायका रूपमा प्रख्यात भयो। रामानुजाचार्यका अनेक लीलाहरू छन्। उहाँले गर्नुभएका अनेक लीलाहरू शास्त्रमा वर्णित छन्। रामानुजाचार्यले भगवान पुरुषोत्तम हुनुहुन्छ, प्रत्येक शरीरमा साक्षी रूपमा विद्यमान हुनुहुन्छ, जगतका नियन्ता हुनुहुन्छ एवं स्वामी पनि हुनुहुन्छ। जीव उहाँको नियम एवं शेष तथा सेवक हो। आफ्नो बेष्टि अहङ्कारलाई सर्वथा मेटाएर त्यागेर भगवानको सर्वतो भावेन शरण ग्रहण गर्नु नै जीवको परम पुरुषार्थ हो। भगवान नारायण नै सत हुनुहुन्छ। उहाँकी अन्तरङ्गा शक्ति महालक्ष्मी चित्त हुनुहुन्छ र यो जगत उहाँको आनन्दको विलास हो। यस प्रकार व्याख्या गर्नुभयो। र भगवान नारायण सबै थोक हुनुहुन्छ। भगवानमा आत्मसमर्पण गर्नु नै प्रपत्ति हो। सबै प्रकारले भगवानको शरणमा जानु नै प्रपत्तिको लक्षण हो। नारायण विभु हुनुहुन्छ, भूमा हुनुहुन्छ। उहाँको चरणमा आत्मसमर्पण गरे पछाडि जीवलाई शान्ति मिल्छ। सत्य काम सत्य सङ्कल्प पर ब्रह्मभूत पुरुषोत्तम महाविभूति श्रीमन्नारायण वैकुण्ठनाथ। यस प्रकार शेषीभूत निखिल जगदाधार खिल जगत स्वामिन अस्मत् स्वामिन सत्य काम सत्य सङ्कल्प। अनेक हिसाबले भगवान त्वद पदारविन्द युगलम शरणम अहम प्रपद्ये भन्दै हे पूर्णकाम सत्य सङ्कल्प ब्रह्मस्वरूप पुरुषोत्तम, हे महान ऐश्वर्यले युक्त भगवान श्रीमान नारायण, हे वैकुण्ठनाथ, हजुर अपार करुणा सुशीलता वत्सल उदारता ऐश्वर्य एवं सौन्दर्य आदि गुणका महासागर हुनुहुन्छ। हजुर सबैलाई आफ्नो शरणमा राख्ने यस्ता भगवानलाई अखिल ब्रह्माण्ड विश्वनायक अखिल जगत तथा हामी सबैका स्वामी याचकका लागि कल्पवृक्ष समान, विपत्तिमा परेका व्यक्तिहरूका लागि सहाय समान, यस्तो महिमायुक्त आश्रयहीनलाई आश्रय दिने आश्रयदाता हे श्रीमन्नारायण, म हजुरको चरण बिन्द युगलको शरणमा आएको छु। त्यो बाहेक मेरो अरू कुनै शरण छैन। यस प्रकार पितरम मातरम दारन पुत्रान् बन्धुन् सखिन् गुरुन् रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्माश्च सन्त्यज सर्वकामश्च साक्षरान् लोकविक्रान्त चरणौ शरणं तेजोव्रजं विभो। हे प्रभु, माता पिता स्त्री पुत्र बन्धु मित्र गुरु सब रत्न धन धान्य खेत घर सारा धर्म एवं अक्षरबाट रहित सम्पूर्ण कामनाहरूलाई त्यागेर समस्त ब्रह्माण्डलाई आक्रान्त गर्ने हजुरका दुई चरणको शरणमा आएको छु। यस प्रकार अनेक हिसाबले भगवानको स्तोत्र गान गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ। यस प्रकार श्री रामानुजाचार्यको सम्बन्धमा चर्चा गर्दै तत्पश्चात अब श्री वल्लभाचार्यजीको जीवन चर्चा गर्नुहुन्छ र यिनै श्रीमन् वल्लभाचार्यबाट मधुराष्टकम रचना भएको, मधुराष्टकमको रचयिता हुनुहुन्छ। भगवानको माधुर्यताको विशद वर्णन गर्नुभएको छ मधुराष्टकमको माध्यमबाट। वल्लभाचार्यको एकदम छोटकरीमा जीवनी सुनेर वल्लभाचार्यको मधुराष्टकम श्रवण गर्छौँ। मध्यकालीन म्लेच्छ आक्रान्त यो खण्डमा भक्ति कल्पतकाको छाया विस्तार गर्नका लागि, भगवत धर्मको प्रतिष्ठा अक्षुण्ण राख्नका लागि वल्लभाचार्य प्रकट हुनुभयो। वल्लभाचार्यको अवतार भयो। प्रगाढ भगवत भक्ति, मौलिक विचारधारा एवं विशिष्ट उपासना पद्धतिको महत्ता, वेदान्तको रङ्गमञ्चमा प्रतिष्ठित आत्मरमणशील ब्रह्मको चिन्तन निरस्ताले प्रभावित जन मस्तिष्कलाई भक्तिको अतल रससुधा सागरमा तैर्याउने उद्देश्यले सुख सम्पन्न भएर भगवान श्रीकृष्ण रूपको रसरूपको प्रधानताको पताका फहराउनका लागि महाभागवत महादार्शनिक एवं भक्तिका महान आचार्य श्री वल्लभाचार्य यस भूमिमा अवतरित हुनुभयो। विक्रम आदित्यको सम्वत 1535 मा
दक्षिण भारतमा तैलङ्ग ब्राह्मण लक्ष्मण भट्ट तीर्थयात्राका लागि उत्तर भारतको भ्रमण गर्दै गर्दा वैशाख मासमा आफ्नी पत्नी इलम्मा गारुको गर्भबाट वैशाख कृष्ण एकादशीको समय थियो। महानदीको निर्जन तटमा उहाँको आविर्भाव भयो। उहाँहरू काशीमा हुनुहुन्थ्यो। त्यो काशीमा यवन र म्लेच्छहरूले आक्रमण गर्दैछन् यस्तो खबर पाएर काशीबाट भाग्दै गर्दाखेरि उहाँको जन्म भएको थियो। अनि लक्ष्मण र पत्नीले बाटोमा नवजात शिशुको जन्म भए पछाडि फर्केर काशीमै आउनुभयो र हनुमान घाटमा रहन लाग्नुभयो। अद्भुत प्रतिभा एवं सौन्दर्यले सम्पन्न सबका प्रिय पात्र बाल्य अवस्थामा बाल सरस्वती वाक्पति भनेर उहाँलाई चिन्थे कि यति वाक्पटुता थियो, तर्कमा कसैलाई उहाँले जित्न सक्दैनथ्यो। विष्णुचित तिरुमल एवं माधव यतेन्द्रको शिक्षाबाट बाल्य अवस्थामा नै वल्लभ समस्त वैष्णव शास्त्रमा पारङ्गत हुनुभयो। तुलसीमाला, एकादशी, विष्णुव्रत र भगवत आराधनामा उहाँको समय बित्न लाग्यो। एकदम भगवत भक्ति परायण हुनुभयो। 13 वर्षको उमेरमा वेद वेदाङ्ग पुराण धर्मशास्त्र आदिमा निष्णात हुनुभयो। बिस्तारै उहाँको कीर्ति सबैतिर फैलिन लाग्यो। भगवत भक्तिको सबैले सराहना गर्न लागे। तत्पश्चात श्री वल्लभाचार्यको विधिवत रूपमा उहाँ श्री विष्णु स्वामीको सम्प्रदायको भक्ति सिद्धान्तको अध्ययनमा लाग्नुभयो र यही सिद्धान्तमा आफूलाई भिजाएर यही परम्परामा दीक्षित हुनुभयो। विजयनगरको राजसभामा शङ्करका दार्शनिक सिद्धान्त वेदान्त एवं मायावाद खण्डन गरेर भगवानको शुद्ध भक्तिको मर्यादा स्थापना गर्नुभयो र त्यहीँनिर उहाँलाई श्रीमद् आचार्यको उपाधिबाट सम्मानित गरियो। अनि कनकाभिषेकको पश्चात उत्तर भारतमा भागवत धर्मको प्रचारका लागि उहाँले यात्रा सुरु गर्नुभयो। 28 वर्षको अवस्थामा विधिपूर्वक विवाह गर्नुभयो र पत्नी साधु महालक्ष्मीले उहाँको जीवन पर्यन्त सेवा गर्नुभयो। आचार्य पद ग्रहण गरिसक्नुभएका भक्ति सिद्धान्त एवं आचार्यत्वको अगाडि अन्य कुनै मत आदि मायावाद आदि प्रचण्ड बौद्ध एवं बौद्ध मत आदि सबै उहाँको अगाडि सूर्यका अगाडि जुनकिरी जस्ता हुन्थे कि उहाँको प्रभाव र प्रकाशले सबै विलीन भएर जान्थे। पुष्टि मार्गको स्थापना गर्नुभयो। श्रीमद् भागवतमा वर्णित भगवान् श्रीकृष्णका लीलाहरूलाई अखण्ड आस्था प्रकट गर्दै ठाउँ ठाउँमा श्रीमद् भागवत पारायण सुरु गर्नुभयो। भागवतको सप्ताह पारायण विधि कथा श्रवण विधि करिब करिब लुप्त प्राय भइसकेको थियो। उहाँले त्यसलाई पुनर्स्थापना गर्नुभयो। ब्रह्मसूत्र, श्रीमद् भागवत एवं श्री गीतालाई आफ्नो पुष्टि मार्गको प्रधान साहित्य घोषणा गर्नुभयो र यिनै शास्त्रका आधारमा उहाँले जीवन व्यतीत गर्न लाग्नुभयो भने उहाँका जो अनुयायीहरू छन् ती सबै पनि यही सिद्धान्तका आधारमा चल्न लागे। श्री शङ्कराचार्यको मायावादको विरोध गरेर जीव जति ब्रह्म सत्य छ त्यति नै जीव पनि सत्य छ। ब्रह्मको अंश एवं सेवको अतएव ब्रह्म प्राप्ति दास्य सख्य माधुर्य कान्तभाव आदिमा सहज रूपमा प्राप्त हुन सक्छ। यस प्रकार सिद्धान्त स्थापना गर्नुभयो।